यो माटोले चाहिँ के देखिरहेको छ यहाँ? पुरै धमिलो है, फोहोर देखिरहेको छ नि त हैन? सबै फोहोर देखिरहेको। हेर्नुस् है, यो पुरै फोहोर देखिरहेको है। अनि यसमा चाहिँ के त? अब यसलाई चाहिँ हेर्नुस् है। अब म यसलाई निकाल्छु, यो लाइटर बाल्छु, बल्छ त? बल्दैन। अब यो लाइटरलाई बल्नको लागि चाहिँ के गर्नुपर्छ हामीले तपाईहरुलाई थाहा छ त? सुकाउनुपर्छ है घरमा। अनि के उपाय छ त? के गर्न सक्नुहुन्छ तपाईहरुले? जुन यो लाइटरलाई चाहिँ बाल्नको लागि अर्को लाइटरको प्रयोग जो लाइटर पानीमा छैन। सबै लाइटर बिक्री गरिसक्नु भएको हैन? यो चाहिँ सुरुमा चाहिँ परमेश्वरले चाहिँ सृष्टि गर्दाखेरि चाहिँ जुन एउटा यो खाली भाँडामा यो जुन सामान राख्दाखेरि चाहिँ बलेको थियो नि, त्यो बल्दाखेरि त्यो समयमा चाहिँ के त परमेश्वरले चाहिँ मानिसलाई चाहिँ के त एउटा सुन्दर संसारमा चाहिँ के त सृष्टि गरेर चाहिँ एउटा ज्योति चाहिँ के त दिनुभएको थियो हैन? त्यसै गरी यसमा चाहिँ मैले पानी लगाएँ अनि फोहोरहरू लगाएँ। त्यसै गरी चाहिँ जुन आदम र हावाले चाहिँ पाप गरिसकेपछि चाहिँ के त संसारमा चाहिँ के त ज्योति चाहिँ हराएर गएको थियो हैन? हराएर गएको थियो। त्यसै गरी अब यो लाइटरलाई फेरि ज्योति ल्याउनको लागि चाहिँ के त मैले अब जस्तो अर्को लाइटरको चाहिँ यस्तो हेर्नु, यस्तो गऱ्यो भने यो बल्यो नि त? आमेन आमेन। यो बल्यो। यसको लागि चाहिँ यो लाइटरको आवश्यकता पर्यो भनेपछि यो चाहिँ को हुन्छ त? परमेश्वर हुनुहुन्छ हैन? त्यसै गरी यो लाइटर चाहिँ के त हामी मानिसहरू हो कि हामी मानिसहरू चाहिँ त्यो परमेश्वरले सुरुमा सृष्टि गर्दाखेरि चाहिँ के त हामीलाई चाहिँ एकदम सुन्दर अनि असल जुन संसारमा चाहिँ सृष्टि गरेर चाहिँ के त एउटा ज्योति ल्याउनु भएको थियो, जुन बल्थ्यो ज्योति। तर जुन पाप आइकन त्यो ज्योतिहरू चाहिँ के त हराएको थियो नि, त्यो ज्योतिलाई चाहिँ जगाउनको निम्ति चाहिँ जुन अर्को ज्योतिको के त हामीलाई चाहिँ परमेश्वरको चाहिँ आवश्यकता परेको थियो। त्यस्तै गरी चाहिँ हामीलाई चाहिँ परमेश्वरले साँच्चै यो ज्योति चाहिँ हामीलाई सदाभर चाहिँ के दिन चाहिँ चाहनुहुन्छ है परमेश्वरले हामीलाई चाहिँ अनन्तकालसम्म चाहिँ के त तिमीहरूले चाहिँ यो ज्योति पाइरहौ भनेर चाहिँ के त परमेश्वरले चाहिँ हामीलाई दिन चाहनुहुन्छ। यदि हामी चाहिँ परमेश्वरमा चाहिँ रहिरहन्छौँ भने चाहिँ के त हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यो अन्धकारमा पस्न दिनुहुन्न कि हामीलाई चाहिँ के त परमेश्वरले चाहिँ ज्योतिमा चाहिँ ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट
हुनका साथमा यसो भन्छ तिमीहरू ममा भने मेरो कुरा तिमीहरूमा गयो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूमा रहन्छु जसरी हामी लाखको बोटमा रहेन भने त्यो आफैले फल्न हुन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। र हामीले यो लाइटरलाई चाहिँ हामीले बालेर यसरी चाहिँ हामीले बाल्न सक्छौँ भने यो लाइटरद्वारा चाहिँ के त हामीले चाहिँ सबै मानिसहरूलाई चाहिँ बिस्तारै बिस्तारै के त सुसमाचारहरू सुनाउँदै परमेश्वरले दिनुभएको जुन ज्योति छ नि त्यो ज्योति चाहिँ हामीले चाहिँ सारा संसारमा चाहिँ फैलाउनुको निम्ति